एकीकृत समाजवादीले अठार पदाधिकारी सहित पोलिट सदस्य ब्युरोटको लागि निर्वाचन गर्ने भएको छ सोमबार सम्पन्न केन्द्रीय कमिटी बैठकले सहमतिको प्रयास सफल नभएपछि निर्वाचनको माध्यमबाट पदाधिकारी तथा पोलिट ब्यूरो सदस्य छनट गर्ने निर्णय गरेको हो यसै अनुसार पार्टीको निर्वाचन आयोगले मतदाताको नाममा ओली प्रकाशन गरे प्रक्रिया अगाडि बढाइएको छ वरिष्ठ उपाध्यक्ष उपाध्यक्ष उपमहासचिव सचिव प्र कोषाध्यक्ष अठारह पद का साथे चौरासी पोलिट ब्यूरो सदस्य चरण को लग निर्वाचन करना हो पार्टी में तीन सौ चौवालीस सदस्य केन्द्र कमिटी को व्यवस्था उम्मेदवारी दर्ता दाबी विरोध उम्मेदवारी फिर्ता अन्तिम नामावली प्रकाशन लगायतका कार्यक्रम आज सुरु भए दिउँसो दुई दे बजेदेखि पाँच बजेसम्म मतदान र साँझसम्म मतगणना गर्ने निर्वाचन आयोगका अध्यक्ष माधव पौडेलले जारी गरेको तालिकामा उल्लेख छ केन्द्रीय कमिटी सदस्यले मात्र निर्वाचन प्रक्रियामा सहभागी हुन पाउने छन् सचिवालय सदस्य स्थायी समिति सदस्य विभाग लगायतका संरचना केही दिनपछि निर्माण गर्ने जनाइएको छ केन्द्रीय कमिटी महाल अध्यक्ष सम्मानित नेता र महासचिव गरे तीन पदाधिकारी रहेका छन्